भगवान श्रीकृष्णको जीवनी र लीला भाग 24। अपूर्व भेटघाट। श्रीकृष्ण र बलराम द्वारकामा थिए। त्यही बेलामा एकपटक सर्वग्रास सूर्यग्रहण लाग्यो। ज्योतिष विद्याबाट त्यस बारेमा पहिल्यै थाहा भइसकेको थियो। सबै मानिस पुण्य कमाउने उद्देश्यले नजिकैको तीर्थ क्षेत्रमा गए। विशेष गरी समन्त पञ्चक क्षेत्रमा मानिसहरूको भिड थियो। समन्त पञ्चक जहाँ परशुरामले पृथ्वीलाई क्षत्रियहीन गरेपछि 5 ठूला ठूला कुण्ड बनाइएका थिए। सूर्य ग्रहणको समयमा प्राय सबै चर्चित व्यक्तिहरू कुरुक्षेत्रमा भेला भए। तिनीहरूमध्ये अक्रूर, वासुदेव, उग्रसेन आदि बुढाहरू र गद, प्रद्युम्न, साम्ब आदि यदुवंशी पनि आएका थिए। उनीहरू सबै आफ्नो पाप नाश गर्ने मनसायले आएका थिए। प्रद्युम्नका छोरा अनिरुद्ध र यदुवंशी सेनापति कृतवर्मा भने सुचन्द्र, शुक्र, सारण आदिसँगै नगरको रक्षाका लागि द्वारकामै बसे। सबै यदुवंशीले त्यहाँ स्नान गरे। ग्रहणको उपलक्ष्यमा निश्चित समयसम्म उपवास गरे। ब्राह्मणहरूलाई गोदान गरे। यस्ता गाई दान गरे जसलाई विभिन्न बहुमूल्य आभूषणले सजाइएको थियो। ग्रहण सकिएपछि सबैले परशुरामले बनाएको कुण्डमा विधिपूर्वक स्नान गरे। ब्राह्मणहरूलाई भोजन गराएपछि आफूले पनि भोजन गरे। उनीहरूले एउटा रुखको छायामा आफ्नो इच्छा अनुसार डेरा बनाएर विश्राम गरे। विश्रामपछि उनीहरूले आफ्ना सम्बन्धी राजाहरूलाई भेटे। त्यहाँ मत्स्य, उसिनर, कोशल, विदर्भ, कुरु, सृञ्जय, काम्बोज, कैकय, मद्र, कुन्ती, आनर्त, केरल र अन्य थुप्रै देशका सयौं राजा आएका थिए। शत्रुपक्ष र मित्रपक्ष दुवै देशका राजा उपस्थित थिए। यदुवंशीको सधैँ हित चाहने नन्द आदि गोप र श्रीकृष्णको दर्शनका लागि लामो समयदेखि उत्कण्ठित गोपीहरू पनि आएका थिए। सबैले सबैसँग भेटे। एकअर्कालाई अङ्गालो मारे, खुसी भए, रोए, आनन्दित भए। केही समयका लागि आफ्नो सबै दुःख बोले। भेटघाटको क्रममा कुन्तीले वासुदेवसँग गुनासो गरिन्। दाई, म साँच्चै नै धेरै अभागिनी छु। मेरो एउटा पनि लक्ष्य पूरा भएको छैन। तपाईहरू जस्ता आफन्त हुँदाहुँदै पनि मलाई किन यस्तो भइरहेको छ? दाई, विधाता जसको बायाँ हातमा हुन्छ उसलाई आफन्त सबैले भुल्ने रहेछन्। तपाईहरूको यसमा कुनै दोष छैन। वासुदेवले कुन्तीलाई सम्झाए, बहिनी त्यस्तो नभन। सबै मनुष्य दैवको खेलौना हुन्। सबै लोकले ईश्वरको अधीनमा रहेर काम गर्छन्। कंसको डरले हामी सबै डराएका थियौं। भर्खरै केही समय त भयो, ईश्वर कृपाले हामी सबैले फेरि आफ्नो स्थान प्राप्त गर्न सक्यौं। वासुदेव, उग्रसेन आदि यदुवंशीले उपस्थित सबैको सम्मान गरे। राजाहरू पनि उचित सम्मान पाउँदा खुसी भए। विशेष गरी उनीहरू श्रीकृष्णको दर्शन पाउँदा भए। भीष्म पितामह, द्रोणाचार्य, धृतराष्ट्र, दुर्योधन आदि आफ्ना सन्तान सहित, युधिष्ठिर आदि पाण्डव आफ्ना पत्नी सहित, कुन्ती, सञ्जय, विदुर, कृपाचार्य, कुन्तीभोज, विराट, भीष्मक, नग्नजित, पुरुजित, द्रपद, शल्य, दृष्टकेतु, काशी नरेश, दमकोश, विशालाक्ष, मिथिला नरेश, मद्र नरेश, केकय नरेश, युधामन्यु आदि सबै श्रीकृष्ण र उनका त्यति धेरै पत्नीलाई प्रत्यक्ष देखेर विस्मित भए। श्रीकृष्ण र बलरामबाट राम्रो सम्मान पाएका उनीहरूले पुरै यदुवंशीको प्रशंसा गर्न थाले। उनीहरूले उग्रसेनलाई सम्बोधन गर्दै भने, भोजराज उग्रसेन, साँच्चै भन्ने हो भने यस जगतमा तपाईहरूको जीवन अत्यन्तै सफल छ, धन्य छ। किनकि जुन श्रीकृष्णको दर्शन ठूला ठूला योगीहरूका लागि दुर्लभ छ, उनैको दर्शन तपाईँ नित्य गरिरहनु भएको छ। त्यसमाथि श्रीकृष्णसँग तपाईँको वैवाहिक र गोत्र सम्बन्ध छ। श्रीकृष्ण आदि यदुवंशी कुरुक्षेत्रमा आएका छन् भन्ने थाहा पाएपछि आफ्ना गोप गोपीसँगै नन्द बाबा उनीहरूलाई भेट्न आए। नन्द आदि गोपहरूलाई देखेर सबै यदुवंशी आनन्दित भए। खुसी साथ एकअर्कालाई भेटे। वासुदेव र नन्द बाबाले अङ्गालो मारे। वासुदेवले विगतका घटना याद गरे। श्रीकृष्ण र बलरामले यशोदा र बुवा नन्दको चरणमा प्रणाम गरे। त्यस बेला दुवै भाइ निकै भावुक भए। रोहिणी र देवकीले यशोदालाई अङ्गालो मारे। गोपीहरूका लागि सर्वस्व थिए श्रीकृष्ण। लामो समयपछि उनीहरूले आज उनको दर्शन पाएका थिए। उनीहरूले एकहोरो श्रीकृष्णलाई हेरिरहे। मनमा नै श्रीकृष्णसँग अङ्गालो मारे कृष्णमय भए। श्रीकृष्णले उनीहरूको मनको भाव बुझ्दै सबैलाई एकान्तमा लगेर भेटे। उनीहरूको खबर सोधे। हाँस्दै भने, हामीहरू आफ्नो कामले ब्रजबाट बाहिर आयौं। तिमीहरू जस्तो प्रियसीलाई छोडेर हामी शत्रुको विनाश गर्नमा अल्झ्यौं। सौभाग्यको कुरा हो, तिमीहरूले मबाट त्यो प्रेम पाइसकेका छौ जसबाट मेरो प्राप्ति हुन्छ।
किनकि मप्रतिको प्रेम भक्तिले प्राणीलाई परम धाम प्रदान गर्छ। श्रीकृष्णले युधिष्ठिर लगायत सबैलाई भेटे। उनले अन्यलाई भेटिरहँदा कौरव कुलका महिलाहरू जम्मा भएर श्रीकृष्णको लीलाको वर्णन गरिरहेका थिए। द्रौपदी भन्दै थिइन्, हे रुक्मिणी, हे जाम्बवती, सत्यभामा, कालिन्दी, शैव्या, लक्ष्मणा, रोहिणी र अन्य कृष्ण पत्नीहरू, श्रीकृष्णले सामान्य मानिस चाहिँ गरेर तिमीहरूसँग कसरी विवाह गर्नुभयो? रुक्मिणी लगायत सबैले आफ्नो विवाहको कथा सुनाए। रोहिणीले 16,000 पत्नीका तर्फबाट आफ्नो कथा सुनाइन्। उनीहरूमध्ये लक्ष्मणाले आफ्नो अनुभव यसरी सुनाइन्। महारानी द्रौपदी देवर्षि नारद बारम्बार श्रीकृष्णका लीलाहरूको गान गरिरहन्थे। त्यसलाई सुनेपछि मेरो चित्त श्रीकृष्णको चरणमा आसक्त भयो। मेरा बुवा बृहत्सेनले मलाई निकै माया गर्नुहुन्थ्यो। जब उहाँलाई मेरो इच्छा थाहा भयो, उहाँले मेरै लागि एउटा उपाय गर्नुभयो। जसरी पाण्डव वीर अर्जुनको प्राप्तिका लागि तपाईको बुवाले स्वयंवरमा मत्स्यवेदको आयोजना गर्नुभएको थियो, त्यस्तै मेरो बुवाले पनि गर्नुभयो। तपाईकोमा भन्दा हाम्रो कार्यक्रममा एउटा विशेषता थियो। माछालाई बाहिरबाट ढाकिएको थियो, केवल पानीमा मात्रै त्यसको छाया देखिन्थ्यो। जब यो समाचार राजाहरूलाई प्राप्त भयो, सबैतिरबाट अस्त्र शस्त्र सहित उनीहरू आए। तीमध्ये कतिले धनुषमा ताद नै चढाउन सकेनन्, कतिले धनुषको डोरी एक छेउमा त बाँधे तर अर्को छेउमा बाँध्नै सकेनन्। ठुला ठुला प्रसिद्ध वीरहरू जरासन्ध, अम्बष्ट नरेश, शिशुपाल, भीमसेन, दुर्योधन र कर्ण आदिले धनुषमा डोरी त बाँधे तर उनीहरूलाई माछाको स्थिति थाहा भएन। पाण्डव वीर अर्जुनले पानीमा त्यस माछाको छाया देखे र माछा कहाँ छ भनेर पनि थाहा पाए। निकै सावधानीपूर्वक उनले बाण प्रहार पनि गरे तर लक्ष्यभेद गर्न सकेनन्। उनको बाणले माछालाई केवल स्पर्श मात्रै गर्यो। लक्ष्यभेद गर्न नसक्ने देखेर अधिकांशले मलाई पाउने प्रयास नै छोडिदिए। श्रीकृष्णले खेल खेलमै धनुष उठाउनु भयो, डोरी चढाउनु भयो र पानीमा केवल एकपटक माछाको छाया हेरेको भरमा बाण हानेर त्यसलाई खसालिदिनु भयो। दिउँसोको समय थियो। त्यही बेलामा मैले रङ्गशालामा प्रवेश गरेँ। मैले लजाउँदै उहाँको घाँटीमा माला लगाइदिएँ। मलाई अत्यन्तै खुसी लाग्यो। मलाई पाउन नसकेका अन्य राजाहरू यसबाट निकै रिसाए। उनीहरूले श्रीकृष्णसँग युद्ध गर्ने मनसाय व्यक्त गरे। श्रीकृष्णले मलाई आफ्नो रथमा बसाउनु भयो। हातमा धनुष लिएर कवच लगाएर युद्ध गर्न तयार हुनुभयो। रानी द्रौपदी त्यत्तिकैमा दारुकले रथ द्वारकातर्फ दौडाए। केही राजाले धनुष लिएर युद्ध गर्ने उद्देश्यले हाम्रो पिछा गरे। कसैले पनि हामीलाई रोक्न सकेनन्। श्रीकृष्णको साङ्ग धनुषबाट छुटेका तीरले कसैको हात काटियो, कसैको खुट्टा, कसैको त टाउकै काटियो। थुप्रै मानिस रणभूमिमै सधैँका लागि सुते, केही भागे। त्यसपछि मलाई लिएर उहाँ द्वारका पुग्नुभयो। सायद मैले पूर्व जन्ममा सबै चिजको आसक्ति छोडेर कुनै ठुलो तपस्या गरेकी थिएँ होला, त्यही भएर मैले यस जन्ममा उहाँलाई पाएँ। उनीहरूको श्रीकृष्णसँगको प्रेम कथा सुनेर कुन्ती, गान्धारी, द्रौपदी, सुभद्रा लगायत सबै अत्यन्त मुग्ध भए। उनीहरू सबैको आँखामा आँसु छचल्कियो। त्यही बेलामा श्रीकृष्ण र बलरामलाई भेट्नका लागि भन्दै श्रीकृष्ण द्वैपायन, व्यास, नारद, च्यवन, देवल, असित, विश्वामित्र, शतानन्द, भरद्वाज, गौतम लगायतका ऋषिहरू आफ्ना शिष्य सहित आए। सबै मिलेर उनीहरूको स्वागत गरे। श्रीकृष्णले सबैको विधिपूर्वक पूजा गरे। सबैलाई आसनमा बसाएपछि उनी बोल्न थाले, धन्य छ हाम्रो जीवन सफल भयो। जन्म लिनुको पुरै फल, जुन योगीहरूको दर्शन ठुला ठुला देवताहरूका लागि दुर्लभ छ, आज हामीलाई प्राप्त भयो। सन्त पुरुषहरू वास्तवमा तीर्थ र देवता दुवै हुन्छन्, किनकि उनीहरूको लामो समयसम्म सेवा गर्दा मनुष्य पवित्र बन्छ। सन्त पुरुषको दर्शन मात्रैले पनि मनुष्य कृतार्थ हुन्छ। उनीहरूको केही समय मात्रै सेवा गर्ने हो भने पनि सबै पाप नष्ट भएर जान्छ। उनको प्रवचन सुनेर ऋषिमुनि छक्क परे। सर्वेश्वर भएर पनि यसरी प्रवचन गरेको सुन्दा उनीहरूलाई अचम्म लाग्यो। मुनिहरूले उनको प्रशंसा गरे। परम आश्चर्यको कुरा हो, तपाईले नै जगतको रचना, रक्षा र संहार गर्नुहुन्छ, तर यी सबै कर्ममा लिप्त हुनुहुन्न। हुन त तपाई प्रकृतिभन्दा पर आफै परब्रह्म हुनुहुन्छ, तर पनि समय समयमा भक्तहरूको रक्षाका लागि र दुष्टहरूको विनाशका लागि तपाई सबै वर्ण र आश्रमका रूपमा प्रकट हुनुहुन्छ। आज हाम्रो जन्म, विद्या, तप र ज्ञान सफल भएको छ। वास्तवमा सबै चिजको परम फल तपाई नै हो। तपाईको ज्ञान अनन्त छ। तपाई परब्रह्म परमात्मा हो। तपाईले आफ्नो अचिन्त्य शक्ति योग मायाद्वारा आफ्नो महिमा लुकाएर राख्नु भएको छ।
यो सभामा बसेका राजा लगायत तपाईँसँग विहार गर्ने यदुवंशीले समेत तपाईँलाई चिनेका छैनन् होला। तपाईँले आफैले आफ्नो स्वरूपलाई मायाको पर्दाले ढाक्नु भएको छ। जब मनुष्यले सपना देख्न थाल्छ त्यसबेला उसले सपनाको मिथ्या पर्दालाई नै सत्य सम्झन थाल्छ। नाम मात्रको इन्द्रियबाट प्रतीत हुने आफ्नो सपनाको शरीरलाई नै वास्तविक शरीर भन्न मान्न थाल्छ। त्यस बेलाका लागि उसलाई सपना रूपी शरीरभन्दा बाहेक अरू पनि छ भन्ने थाहै हुँदैन। इन्द्रियहरूको प्रकृति अनुरूप मायाबाट चित्त मोहित भएर मनुष्य नाम मात्रका विषयहरूमा भट्कन थाल्छ। त्यस समय उसको विवेक शक्ति ढाकिन्छ। जीवले यस जागृत संसारभन्दा पर तपाईँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सक्दैन। तपाईँ परम पदको प्राप्ति तिनै मानिसलाई दिनुहुन्छ जसको शरीर रूप जीवकोश तपाईँको उत्कृष्ट भक्तिद्वारा नष्ट हुन्छ। श्रीकृष्णको स्तुति गरेपछि सबैसँग बिदा मागेर ऋषिहरूले आफ्नो आश्रम जाने तयारी गरे। त्यही बेलामा वासुदेवले उनीहरूसँग अनुरोध गरे, मलाई मोक्ष प्राप्तिको उपदेश दिनुहोस्। उनीहरूले मोक्ष प्राप्तिको मार्ग बताए। कर्मद्वारा कर्मफललाई नै नाश गर्ने सबैभन्दा राम्रो उपाय भनेको यज्ञ आदिद्वारा सबै यज्ञहरूको अधिपति भगवान विष्णुको श्रद्धापूर्वक आराधना गर्नु हो। त्रिकालदर्शी ज्ञानीहरूले शास्त्र दृष्टिले यही विधिलाई चित्तको शान्तिको उपाय भनेका छन्। यसलाई सुगम मोक्ष साधन र चित्तमा आनन्द प्राप्त गर्ने खालको धर्म बताएका छन्। वासुदेव धीर पुरुषले घरमै बसेर सबै खालको इच्छा छोडिदिनुपर्छ। यस विचारले लोकको इच्छा त्यागिदिनुपर्छ। यज्ञ दान आदिद्वारा धनको इच्छा कम हुँदै जान्छ। गृहस्थको उचित भोगद्वारा सन्तानको इच्छा नष्ट हुन्छ। बिस्तारै अगाडि बढ्दै जाँदा स्वर्ग आदि भोग पनि नष्ट हुँदै जान्छ। वासुदेव, तपाईँ अहिलेसम्म ऋषि र पितृहरूको ऋणबाट त मुक्त हुनुभयो। अब यज्ञद्वारा देवताहरूको ऋण चुकाउनुहोस्। सबैको ऋण तिरेपछि तपाईँले गृह त्याग गरिदिनुहोस्। भगवानको शरणमा जानुहोस्। तपाईँले अवश्य नै परम भक्तिपूर्वक साधना गर्नुभएको छ। यही कारणले तपाईँले श्रीकृष्ण र बलरामलाई छोराको रूपमा पाउनुभयो। ऋषिहरूले कुरुक्षेत्रमै परम धार्मिक वासुदेवद्वारा उत्तम सामग्रीले युक्त यज्ञ गराए। वासुदेवले यज्ञको दीक्षा लिए। सबै कार्य पुरा भएपछि ऋषिहरू फर्किए। सबैलाई श्रीकृष्णसँग बिछोड हुनुको दुःख भइरहेको थियो। नन्द बाबा आदि गोपहरू लामो समयसम्म त्यहीँ बसे। यदुवंशीले उनीहरूलाई बहुमूल्य आभूषण, रेशमी वस्त्र, विभिन्न सामग्री आदिबाट तृप्त गरे। वासुदेव, उग्रसेन, श्रीकृष्ण, बलराम, उद्धव आदिले उनीहरूलाई छुट्टा छुट्टै उपहार दिए। नन्द बाबा आफ्नो टोलीसँगै सबै सामग्री बोकेर ब्रजतर्फ लागे। जान त गए तर उनीहरूको चित्त श्रीकृष्णमै लागेको थियो। आफूले प्रयास गर्दा पनि उनीहरू ब्रज जान सकेनन्। त्यसैले बाटोबाटै मथुरातिर लागे। सबै विदा भएपछि श्रीकृष्णलाई एकमात्र इष्टदेव मान्ने यदुवंशीहरू वर्षा ऋतु सुरु हुन लागेको सङ्केत पाएर द्वारकातर्फ प्रस्थान गरे। उनीहरूले द्वारकामा रहेका सबैलाई कुरुक्षेत्रको घटना सुनाए। एक दिन बिहानै श्रीकृष्ण र बलरामले आमा बुवाको दर्शन गरे। वासुदेवले थुप्रै ठुला ठुला ऋषिहरूको मुखबाट श्रीकृष्ण र बलरामको महिमा सुनेका थिए। उनीहरूको विभिन्न चरित्र आफ्नै आँखाले देखेका थिए। त्यसकारण उनलाई आफ्ना छोरा सामान्य पुरुष होइनन्, भगवान हुन् भन्ने पुरै विश्वास भइसकेको थियो। उनले दुवै छोरालाई सम्बोधन गर्दै भने, सच्चिदानन्द स्वरूप श्रीकृष्ण, महायोगीश्वर बलराम, तिमीहरू दुवै सनातन हौ। यस जगतका आधार, निर्माता र निर्माण सामग्री पनि तिमीहरू नै हौ। तिमीहरू यस सारा जगतका स्वामी हौ। तिमीहरूकै क्रीडाका लागि यसको निर्माण भएको हो। सबै तिमीहरूकै हो। भोक्ता र भाग्यभन्दा पर साक्षात भगवान पनि तिमीहरू नै हौ। यस्तै यस्तै कुरा गरेर उनले दुवैको स्तुति गरे। उनले श्रीकृष्णतर्फ हेर्दै आफूलाई निकै भाग्यमानी भएको बताए। जुन अज्ञानीले तिम्रो सर्वात्माको सूक्ष्म स्वरूपलाई जान्न सक्दैन, ऊ आफ्नो देहको अभिमान स्वरूप अज्ञानमा पर्छ। यसैका कारण कर्मको पासोमा फसेर बारम्बार जन्म मृत्युको चक्करमा परिरहन्छ। परमेश्वर, मलाई शुभ प्रारब्ध अनुसार इन्द्रियादिको सामर्थ्यले युक्त अत्यन्तै दुर्लभ मनुष्य शरीर प्राप्त भयो। तर म तिम्रो मायाको वशमा परेर आफ्नो साँचो स्वरूपप्रति असावधान भएँ। मेरो पुरै आयु यसरी नै बित्यो। अब म तिम्रो शरणमा छु, किनकि यसबाटै संसारको भय मेटिन्छ। श्रीकृष्णले उत्तर दिए, बुवा, हामी तपाईँकै छोरा हौँ। हामीलाई लक्ष्य गरेर तपाईँले हामीलाई उपदेश दिनुभयो। हामी तपाईँको एक एक कुरालाई युक्तिसङ्गत मान्छौँ। तपाईँ, दाई बलराम, सबै द्वारकावासी, सम्पूर्ण चराचर जगत सबै एउटै हुन्, सबै ब्रह्मरूप हुन्।
बुवा आत्मा एउटै त हुन्छ, तर यसैले आफैमा नै गुणहरूको सृष्टि गर्छ। श्रीकृष्णका वचनहरू सुनेर वासुदेवले आफ्नो बुद्धि चलाउन छोडिदिए, आनन्दमा मग्न भए, वाणीबाट मौन र मनबाट निसङ्कल्प भए। त्यसबेला देवकी पनि त्यही थिइन्। श्रीकृष्ण र बलरामले मरेका गुरुपुत्रलाई गुरुदक्षिणा दिने क्रममा फिर्ता ल्याएको घटना उनले हालसालै सुनेकी थिइन्। उक्त घटना सुनेपछि पनि विस्मित भएर बसेकी थिइन्। यसबेला उनलाई आफ्ना ती छोराको याद आयो जसलाई कंसले मारेका थिए। तिनलाई याद गर्ने बित्तिकै देवकीको हृदय आतुर भयो। उनी रुन थालिन्। उनले करुण स्वरले श्रीकृष्ण र बलरामलाई सम्बोधन गरिन्। उनीहरूको स्तुति गरिन्। जसरी गुरुपुत्रलाई फिर्ता ल्याएका थिए त्यसै गरी आफ्ना मरेका छोरालाई पनि ल्याइदिन आग्रह गरिन्। आमा देवकीको कुरा सुनेपछि श्रीकृष्ण र बलराम दुवैले योगमायाको आश्रय लिए। उनीहरू सुतल लोकमा गए। यमराजले उनीहरूको स्वागत गरे, विधिवत उनीहरूको पूजा गरे। उनीहरूको अमूल्य दर्शन पाएर आफू धन्य भएको बताए। श्रीकृष्णले देवकीको खुसीका लागि र आफ्ना भाइहरूलाई श्रापबाट मुक्त गरिदिनका लागि यमराजसँग उनीहरूलाई मागे। यमराजले श्रीकृष्णको आज्ञा मान्दै उनका 6 भाइ फिर्ता गरिदिए र आफ्ना भाइ लिएर श्रीकृष्ण र बलराम द्वारका फर्किए। र आफ्ना बच्चा फिर्ता पाएपछि देवकीको हृदय स्नेहले भरियो। उनको स्तनबाट आफै दूध झर्न थाल्यो। उनले बच्चालाई बारम्बार छातीमा टाँसिन्। उनीहरूको टाउको सुँगिन्। आनन्दित हुँदै स्तनपान गराइन्। बच्चाहरूले श्रीकृष्ण, देवकी, वासुदेव र बलरामलाई नमस्कार गरे र देवलोक गए। देवकी आफ्ना बच्चा आउने बित्तिकै गएको देखेर अचम्मित भइन्। उनले यस घटनालाई श्रीकृष्णको कुनै लीला होला भन्ने सोचिन्।